ॐ या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी परम्बा भगवती दुर्गा देवीलाई प्रणाम नमन गर्दै आजको यो श्रीमद्देवी भागवत महापुराणको प्रसङ्गलाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। सुतजी भन्नुहुन्छ, माननीय द्रौपदी ती पाँचै पाण्डवहरूकी पतिव्रता पत्नी थिइन्। द्रौपदीले ती पतिहरूबाट अत्यन्त सुन्दर 5 पुत्र पैदा गरिन्। अर्जुनकी दोस्री सुन्दर पत्नी श्री कृष्णकी बहिनी सुभद्रा थिइन्, जसलाई अर्जुनले पूर्वकालमा भगवान श्री कृष्णको अनुमतिले हरण गरेका थिए। उनै सुभद्राको गर्भबाट महान वीर अभिमन्युको जन्म भयो। उनी सङ्ग्राम भूमिमा मारिएका थिए। त्यसै युद्धमा द्रौपदीका 5 पुत्र पनि मारिएका थिए। वीर अभिमन्युको श्रेष्ठ तथा अत्यन्तै सुन्दर पत्नी महाराज विराटकी पुत्री उत्तरा थिइन्। कुरुकुल नाश भएपछि उनले एउटा पुत्र पैदा गरिन्। त्यो द्रोणपुत्र अश्वत्थामाको बाणाग्निले गर्भमा नै मृत्युलाई प्राप्त गरेको थियो। तर पछि भगवान श्री कृष्णले अश्वत्थामाको बाणको अग्निबाट जलेको आफ्नो भानेजका पुत्रलाई आफ्नो अद्भुत प्रतापले पुनः जीवित गराइदिनु भएको थियो। त्यो कुरुवंशको समाप्तिपछि त्यो श्रेष्ठ पुत्र उत्पन्न भएको थियो। त्यसैले त्यो बालक परीक्षित नामले पृथ्वी तलमा प्रसिद्ध भयो। आफ्ना 100 पुत्रको वध भएपछि अत्यन्तै दुखित राजा धृतराष्ट्र भीमका वचन रूपी बाणहरूबाट सन्तप्त रहँदै अब पाण्डवहरूको राज्यमा रहन लागे। त्यसरी नै गान्धारी पनि अत्यन्त दुखी भएर जीवनयापन गर्न लागिन्। दुखित युधिष्ठिर दिनरात ती दुवैको सेवा गर्न लागे। महान धर्मात्मा विदुर युधिष्ठिरको अनुमतिले आफ्ना दाजु धृतराष्ट्रको समीपमा नै रहन्थे र उनी ती प्रज्ञा चक्षुलाई सम्झाउँदै बुझाउँदै रहन्थे। धर्मपुत्र धर्मात्मा युधिष्ठिर पनि आफ्ना पिता तुल्य धृतराष्ट्रको आफ्ना पुत्रहरूको शोकले जनित दुःखलाई बिर्साउँदै उनको सेवा गर्न लागे। जुनसुकै पनि प्रकारले ती वृद्ध धृतराष्ट्रलाई सुनाउनका लागि भीम अत्यन्त क्रोधित भएर आफ्नो वचन रूपी बाणहरूले उनीमाथि सर्वदा प्रहार गर्ने गर्दथे। त्यहाँ उपस्थित जनहरूलाई सुनाइकन भीम भन्ने गर्दथे कि मैले यस दुष्ट अन्धोका सबै पुत्रलाई रणभूमिमा वध गरिदिएँ र दुशासनको हृदयको रगतलाई मैले भुइँभरि बनाइदिएँ। अब यो अन्धो निर्लज्ज भएर मद्वारा दिएको पिण्डलाई कौवा एवं कुकुरले झैँ खान्छ। अब त यो व्यर्थै जीवन बिताइरहेको छ। भीम यस प्रकारका कठोर कुरा प्रतिदिन उनलाई सुनाउँदथे। परन्तु धर्मात्मा युधिष्ठिर यो भन्दै धृतराष्ट्रलाई धैर्य प्रदान गर्दथे कि यो भीम अत्यन्तै मूर्ख छ। यस प्रकार ती दुखी धृतराष्ट्रले 18 वर्षसम्म त्यहाँ रहेर धर्मपुत्र युधिष्ठिरसित वनमा जाने इच्छा प्रकट गरे। महाराज धृतराष्ट्रले धर्मपुत्र युधिष्ठिरसित यो पनि प्रार्थना गरे कि अब म आफ्ना पुत्रहरूका लागि विधिपूर्वक पिण्डदान गर्नेछु। यद्यपि भीमले सबैको अर्धदेहिका कर्म गरिदिएका थिए, यानकि मृत्यु भइसकेपछि गर्ने कर्म आफूसँगै युद्धमा हारेर मृत्यु भएका भए तापनि उनीहरूका कर्म भीमले गरिदिएका थिए। तर पूर्व वैरको स्मरण गर्दै उनले मेरा पुत्रहरूको गरेनन्। अतः यदि तपाईँ मलाई केही धन दिनुहुन्छ भने म आफ्नो पुत्रहरूको अर्धदेहिक कर्म गरेर स्वर्ग फल दिने तप गर्नका लागि वनमा जानेछु। यसरी उनले सोचे। उनले गरिदिएको जुन कर्म थियो, भीमले अर्धदेहिक क्रिया यानकि उनको जुन श्राद्ध रहेको छ क्रियाकर्म गरिदिएको भए तापनि यिनले गरिदिएका छन् भन्ने जस्तो तिनलाई लागेन। त्यसै कारणले गर्दा मैले फेरि गर्छु भन्न लागे। विदुरले पनि एकान्तमा पवित्रात्मा धर्मपुत्र युधिष्ठिरसित जब यस्तो भने तब उनले धनार्थी धृतराष्ट्रलाई धन दिने निश्चय गरे। राजा युधिष्ठिरले परिवारका सबैजनालाई बोलाएर भने, हे महाभाग,
म कौरवहरूको श्राद्ध गर्न इच्छुक ज्येष्ठ पितालाई धन प्रदान गर्नेछु। महातेजस्वी ज्येष्ठ भ्राता युधिष्ठिरका वचन सुनेर वायुपुत्र महाबली भीमले अत्यन्त क्रोधित भएर भने, हे महाभाग, दुर्योधनको कल्याणका लागि के राज्यकोषको धन दिँदै हुनुहुन्छ? यसबाट धृतराष्ट्रलाई पनि के सुख प्राप्त हुनेछ? यसभन्दा ठुलो मूर्खताहरू के नै हुन सक्दछ र? तपाईँको दूषित सल्लाहको फलस्वरूप नै हामीहरूले वनवासको कठोर कष्ट सयौँ। दुरात्मा दुशासनले महारानी द्रौपदीलाई अपमानपूर्वक सभामा तानेर ल्यायो। हे सुव्रत, तपाईँकै कृपाले हामीलाई विराट राजाको घरमा रहनु पर्यो तथा हामी अमित पराक्रमीले मत्स्य देशका राजाको दासता गर्नु पर्यो, त्यहाँ नोकर भएर रहनु पर्यो। हामी सबैमा ज्येष्ठ तपाईँले यदि जुवा नखेलेको भए के हामीहरूको दुर्गति हुन्थ्यो? मगध नरेश जरासन्धको वधकर्ता मलाई राजा विराट कहाँ भान्सी बन्नु पर्यो। तपाईँकै कारण इन्द्रपुत्र महाबाहु अर्जुनलाई विराट राजा कहाँ स्त्रीको रूप धारण गरी उनका बच्चाहरूलाई नृत्यको शिक्षा दिनका लागि बृहन्नला बन्नु पर्यो। गाण्डीव धनुषको स्थानमा अर्जुनले आफ्ना हातहरूमा चुरा धारण गर्नु पर्यो। मनुष्यको शरीर पाएर यसभन्दा ठुलो कष्टहरू के हुन सक्दछ? अर्जुनको शिरमा चुल्ठो र आँखामा गाजलको कुरा स्मरण गर्दा त मनमा यही भाव आउँछ कि म अहिले तरबार लिएर शीघ्र धृतराष्ट्रको शिर काटिदिउँ। यसबाहेक अरू कुराबाट मलाई शान्ति मिल्दैन। तपाईँ महाराजसित नसोधिकन नै मैले लाक्षागृहमा आगो लगाइदिएको थिएँ, जसले गर्दा हामीहरूलाई जलाउन चाहने त्यो पापी पुरोचन स्वयं जल्यो। हे महाराज, मैले तपाईँसित परामर्श नगरिकन नै जसरी सबै कीचकहरूको वध गरिदिएँ, त्यसरी नै स्त्रीहरू समेत धृतराष्ट्रका सबै पुत्रहरूको पनि मैले वध गर्न पाइनँ। हे राजेन्द्र, यो तपाईँको बुद्धिमत्तापूर्ण थिएन कि जब गन्धर्वहरूले दुर्योधन आदि हाम्रा शत्रुहरूलाई बन्दी बनाइदिएका थिए, त्यो समयमा तपाईँले नै उनीहरूलाई छुटाइदिनु भएको थियो। हे महाराज, आज पुनः त्यही दुष्ट दुर्योधनको कल्याणका लागि तपाईँ धन दिने इच्छा गर्दै हुनुहुन्छ। तपाईँले भने तापनि म उनीहरूलाई धन दिने छैन। यस्तो भनेर भीम गएपछि धर्मपुत्र युधिष्ठिरले अर्जुन, नकुल तथा सहदेव यी तिनको सहमति लिएर धृतराष्ट्रलाई धेरै धन प्रदान गरे। तब अम्बिका पुत्र धृतराष्ट्रले धन लिएर आफ्ना पुत्रहरूको विधिवत श्राद्ध कर्म गराएर विविध दान दिए। यस प्रकार आफ्ना पुत्रहरूको श्राद्ध कर्म गरी गान्धारी सहित महाराज धृतराष्ट्र कुन्ती तथा विदुरका साथ शीघ्रै वनमा गए। सञ्जयद्वारा सबैले यो समाचार पाए कि महामती धृतराष्ट्र वनमा जाँदैछन्। त्यस समय आफ्ना पुत्रहरूले नजानु भन्दामा पनि सुरसेनकी पुत्री कुन्ती उनीहरूका साथमा गइन्। यो देखेर भीम पनि रुन लागे। ती तथा अन्यान्य सबै कौरव उनीहरूलाई गङ्गा तटमा पुर्याएर पुनः हस्तिनापुरमा फर्केर आए। तत्पश्चात धृतराष्ट्र आदि गङ्गा तटमा स्थित शुभ सतयुपा आश्रममा पुगेर त्यहाँ पर्णकुटी यानकी सानो कुटी बनाएर एकचित्त भएर तपस्या गर्न लागे। जब ती तपस्वी गएर यस प्रकार 6 वर्ष बित्यो, तब उनीहरूको विरहले सन्तप्त युधिष्ठिर आफ्ना भाइहरूसित भन्न लागे, मैले सपना देखेको छु कि वनमा रहनुभएकी माता कुन्ती अत्यन्तै दुर्बल हुनुभएको छ। अतः माता तथा पितृजनहरूलाई हेर्ने मनमा इच्छा भइरहेको छ। साथै महात्मा विदुर तथा महाबुद्धिमान सञ्जयसित पनि भेट्ने मेरो इच्छा रहेको छ। यदि तपाईँहरूलाई पनि यो उचित प्रतीत हुन्छ भने हामीहरू त्यहाँ जाउँ, यस्तो मेरो विचार रहेको छ। तब ती सबै भाइ सुभद्रा, द्रौपदी, महाभागा, उत्तरा तथा अन्यान्य नागरिकजन त्यहाँ एकत्र भए। दर्शनका लागि उत्सुक ती पाण्डवहरूले सबैका साथ सतयुपा आश्रममा गएर धृतराष्ट्र आदिको दर्शन गरे। त्यहाँ जब विदुर देखिनु भएन, तब धर्मराज युधिष्ठिरले धृतराष्ट्रसित सोधे, ती विदुर बुद्धिमान कहाँ हुनुहुन्छ? तब अम्बिका पुत्र धृतराष्ट्रले उनीसित भने, विदुर त विरक्त एवं निष्काम भएर सबै थोक त्यागेर कहीँ एकान्तमा रहँदै अन्तःकरणमा परमात्माको ध्यान गरिरहेका होलान्। दोस्रो दिन गङ्गातिर जाँदै गरेका युधिष्ठिरले वनमा तपस्याका कारण क्षीण देह भएका व्रतधारी विदुरलाई देखे।
उनलाई देखेर महाराज युधिष्ठिरले भने, म तपाईँलाई प्रणाम गर्दछु। यो सुनेर पनि निष्पाप विदुर वृक्षको ठुटो समान अचल स्थित रहे। त्यसै क्षण विदुरको मुखबाट एउटा अद्भुत तेज निस्क्यो र त्यो तत्काल युधिष्ठिरको मुखमा समाहित भयो, किनभने ती दुवै धर्मका अंश थिए। यस प्रकार विदुरले प्राण त्याग गरिदिएर युधिष्ठिर अत्यन्तै शोकाकुल भए। ती राजा युधिष्ठिर उनको शरीरको दाह संस्कारको प्रबन्ध गर्न लागे। त्यसै समय राजालाई सुनाउँदै आकाशवाणी भयो, हे महाराज, यी विदुर विरक्त हुन्, अतः यी दाह संस्कारको योग्य छैनन्। अब तपाईँ इच्छा अनुसार यहाँबाट प्रस्थान गर्नुहोस्। जसले जीवितै अवस्थामा मोक्षलाई प्राप्त गरेका छैनन् र विरक्त भएका छैनन् तिनीहरूको मात्रै दाह संस्कार गर्नुपर्दछ। यो सुनेर ती सबै भाइहरूले गङ्गाको निर्मल जलमा स्नान गरेर त्यहाँ गएर धृतराष्ट्रसित सबै वृत्तान्त विस्तारपूर्वक बताए। तत्पश्चात सबै पाण्डव नागरिकहरूका साथ त्यस आश्रममा बसे। त्यसै समय सत्यवती पुत्र व्यास तथा नारद पनि त्यहाँ आइपुग्नुभयो। अन्य मुनिगण अनि त्यहाँ धर्मपुत्र युधिष्ठिरको समीप आइपुगे। त्यस समय कुन्तीले त्यहाँ विराजमान शुभदर्शन व्याससित भनिन्, हे कृष्ण द्वैपायन, मैले आफ्नो पुत्र कर्णलाई जन्मको समयमा मात्र देखेकी थिएँ। उसलाई हेर्नका लागि मेरो मन ज्यादै तडपिरहेको छ। तह हे तपोधन, मलाई कर्ण देखाइदिनुहोस्। हे महाभाग, हजुर समर्थ हुनुहुन्छ, तह मेरो यही इच्छा पूर्ण गर्नुहोस्। गान्धारी भन्दछिन्, हे मुनि, दुर्योधन समरभूमिमा गएका थिए, मैले उसलाई देख्न पाइनँ। अतः हे मुनि श्रेष्ठ, मलाई भाइहरू सहित त्यस दुर्योधनलाई हजुरले देखाइदिनु हवस्। सुभद्रा भन्दछिन्, हे सर्वज्ञ, महाप्राणहरू भन्दा पनि अधिक प्रिय आफ्नो महान वीर पुत्र अभिमन्युलाई हेर्न चाहन्छु। अतः हे तपोधन, त्यसलाई अहिले देखाइदिनुहोस्। सुतजी भन्नुहुन्छ, यस प्रकारका वचन सुनेर सत्यवती पुत्र व्यासले प्राणायाम गरी सनातनी देवी भगवतीको ध्यान गर्नुभयो। तब सायंकाल भएपछि मुनिश्रेष्ठ व्यास युधिष्ठिर आदि सबैजनालाई गङ्गाको तटमा बोलाएर पुण्ड नदी गङ्गाको पवित्र जलमा स्नान गरी प्रकृति स्वरूपिणी परम पुरुषलाई प्रसन्न पार्नुहुने सगुण निर्गुण रूपा देवताहरूकी पनि देवी ब्रह्म स्वरूपिणी ती मणिद्वीप निवासिनी भगवतीको स्तुति गर्न लाग्नुभयो। हे देवी, जब ब्रह्मा विष्णु शङ्कर इन्द्र वरुण कुबेर यम तथा अग्नि यी कोही पनि थिएनन्, त्यस समय पनि हजुरको सत्ता थियो। यस्तै हजुरलाई म कोटि कोटि प्रणाम गर्दछु। जुन समय जलवायु पृथ्वी आकाश तथा तिनका रस आदि गुण समस्त इन्द्रियहरू अहङ्कार मन बुद्धि सूर्य तथा चन्द्रमा यी केही पनि थिएनन्, तब पनि हजुर विद्यमान हुनुहुन्थ्यो। यस्तै हजुरलाई म प्रणाम गर्दछु। यस जीवलोकलाई आफ्नो चित्तमा समाहित गरी सत्व रजतम आदि गुणहरू सहित लिङ्ग कोशलाई समाधिको अवस्थामा पुर्याएर जब हजुर कल्प पर्यन्त स्वतन्त्र भएर विहार गर्नुहुन्छ, तब विवेक प्राप्त जनहरू पनि हजुरलाई जान्नमा समर्थ हुँदैनन्। हे माता, यी जन्मृत व्यक्तिहरूको पुनः दर्शनका लागि मसित प्रार्थना गरिरहेका छन्, तर म यस्तो गर्नमा समर्थ छैन। तैव हजुर यिनलाई मृत व्यक्तिहरू शीघ्र देखाइदिनु हवस्। तब सुतजी भन्नुहुन्छ, व्यासद्वारा यस प्रकार स्तुति गरिएपछि महामाया त्रिभुवनेश्वरी देवीले समस्त मृत राजाहरूलाई स्वर्गबाट बोलाएर देखाइदिनु भयो। कुन्ती, गान्धारी, सुभद्रा, विराट पुत्री उत्तरा एवं सबै पाण्डवहरू आफ्ना स्वजनहरूलाई फर्किएर आएका देखेर प्रसन्न भए। त्यसपछि अपरिमित तेजस्वी व्यासले महामाया देवीको स्मरण गरी इन्द्रजाल झैँ प्रकट भएका ती सबैलाई पुनः फर्काइदिनु भयो। तत्पश्चात धृतराष्ट्र आदि तपस्वीहरूसित आज्ञा लिएर सबै पाण्डव तथा मुनिजनहरू त्यहाँबाट प्रस्थान गरे। राजा युधिष्ठिर पनि मार्गमा व्यासको चर्चा गर्दै गर्दै हस्तिनापुरमा आए। त्यहाँबाट पाण्डवहरू प्रस्थान गरेपछि तेस्रो दिन त्यस वनमा लागेको डढेलोमा कुन्ती एवं गान्धारी सहित राजा धृतराष्ट्र जले। उनीहरू ध्यानमा मग्न भएको अवस्थामा उनीहरू जल्न पुगे। सञ्जय पहिला नै धृतराष्ट्रलाई छोडेर तीर्थयात्राका लागि गएका थिए। नारदबाट यो वृत्तान्त सुनेर राजा युधिष्ठिर अत्यन्तै दुखी भए। कौरवहरूको विनाशको 36 वर्ष पश्चात विप्र श्रापको प्रभावले सबै यादव प्रभास क्षेत्रमा नष्ट भए। ती सबै यादव मदिरा पिएर मातिए अनि
आपसमा लडेर बलराम र श्री कृष्णले हेर्दा हेर्दै मृत्युलाई वरण गरे। त्यसपछि बलरामले योग क्रियाद्वारा शरीरको त्याग गर्नुभयो र कमल समान नेत्र भएका भगवान श्री कृष्णले श्रापको मर्यादा राख्दै एउटा व्याधाको बाणबाट आहत भएर महाप्रयाण गर्नुभयो। यस पश्चात जब वसुदेवले श्री कृष्णको शरीर त्यागको समाचार सुने तब उनले आफ्नो चित्तमा त्रिभुवनेश्वरी देवीको ध्यान गरी आफ्ना पवित्र प्राणहरूको परित्याग गरिदिए। तत्पश्चात अत्यन्त शोक सन्तप्त अर्जुनले प्रभास क्षेत्रमा पुगेर सबैको यथोचित अन्तिम संस्कार सम्पन्न गरे। भगवान श्री कृष्णको शरीर खोजेर दाउरा जुटाएर अर्जुनले 8 पटरानीहरूका साथ उहाँको दाह संस्कार गरे। त्यसपछि रेवतीका साथ बलरामका मृत शरीरको दाह संस्कार गरी अर्जुनले द्वारकापुरी पुगेर त्यस नगरीबाट नागरिकहरूलाई बाहिर निकाले। तत्पश्चात केही क्षणमा भगवान श्री कृष्णको त्यो द्वारकापुरी समुद्रमा डुब्यो। तर अर्जुनले सबैजनालाई साथमा लिएर बाहिर निस्किसकेका थिए। मार्गमा चोर तथा भिल्लहरूले ती नरनारीहरूलाई लुटे समस्त धन खोसे। त्यस समय अर्जुन तेजहीन भए। त्यसपछि अपरिमित तेजबाट सम्पन्न अर्जुनले इन्द्रप्रस्थ पुगेर अनिरुद्धका वज्र नामक पुत्रलाई राजा बनाए। अर्जुनले आफू तेजहीन हुनाको दुःख व्याससित निवेदन गरे। तेजहीन भएकोमा व्यासले ती महारथी अर्जुनसित भन्नुभयो, हे महामती, जब भगवान श्रीकृष्ण र तपाईँको पुनः अवतार हुनेछ तब त्यस युगमा तपाईँको तेज पुनः अत्यन्त उग्र हुनेछ। उहाँको यो वचन सुनेर अर्जुन त्यहाँबाट हस्तिनापुर गए। त्यहाँ अत्यन्त दुखी भएर अर्जुनले धर्मराज युधिष्ठिरसित समस्त वृत्तान्त सुनाए। श्रीकृष्णको देहत्याग एवं यादवहरूको विनाशको समाचार सुनेर राजा युधिष्ठिर हिमालयतर्फ जाने निश्चय गरे। यसपछि 36 वर्षीय उत्तरापुत्र परीक्षितलाई राजसिंहासनमा प्रतिष्ठित गरी ती राजा युधिष्ठिर द्रौपदी तथा भाइहरूका साथ वनतर्फ प्रस्थान गरे। यस प्रकार 36 वर्षको अवधिसम्म हस्तिनापुरमा राज्य गरी द्रौपदी तथा कुन्ती पुत्र यी 6 जनाले हिमालय पर्वतमा गएर प्राणत्याग गरिदिए। यता धर्मनिष्ठ राजर्षि परीक्षितले पनि आलस्य रहित भावले 60 वर्षसम्म सम्पूर्ण प्रजाको पालन गरे। ती एकपटक शिकारका निम्ति एउटा विशाल जङ्गलमा गए। आफ्नो बाणले बिद्ध एउटा मृगलाई खोज्दा खोज्दै मध्याह्न कालमा उत्तरापुत्र राजा परीक्षित भोक प्यास तथा थकानले व्याकुल भए। घामले पीडित राजाले नजिकैमा एक ध्यानमग्न मुनिलाई विराजमान देखेर प्यासले व्याकुल उनले मुनिसित जल मागे। मौन व्रतमा स्थित ती मुनि केही पनि बोलेनन्, जसले गर्दा राजा रिसाएर प्यासले आकुल तथा कलीबाट प्रभावित चित्त भएका राजाले आफ्नो धनुषको टुप्पाले एउटा मृत सर्प उठाएर उनको घाँटीमा राखिदिए। घाँटीमा सर्प राखिसकेपछि पनि ती मुनि श्रेष्ठ केही पनि बोलेनन्। उनी कति पनि विचलित भएनन् र समाधिमा स्थित रहे। राजा पनि आफ्नो घर गए। ती मुनिका पुत्र गविजात अत्यन्त तेजस्वी तथा महातपस्वी थिए। पराशक्ति दुर्गाका आराधक त्यस गविजातले नजिकै खेल्दै गरेका आफ्ना मित्रहरूले यस्तो भन्दै गरेको सुने कि हे मुनि श्रेष्ठ, तिम्रा पिताको घाँटीमा कसैले मरेको सर्प राखिदिएको छ। उनीहरूबाट यो कुरा सुनेर ती अत्यन्त कुपित भएर शीघ्र हातमा जल लिएर कुपित भएर राजालाई श्राप दिए, जुन व्यक्तिले मेरो पिताको कण्ठमा मरेको सर्प राखेको हो त्यस पापी पुरुषलाई 1 हप्ताभित्रमा तक्षकले डस्नेछ। मुनिका शिष्यले महलमा स्थित राजा परीक्षितको समीप गएर मुनिपुत्रद्वारा दिएको श्रापको कुरा सुनाए। ब्राह्मणद्वारा अझ मुनिपुत्रद्वारा दिएको श्रापलाई सुनेर अभिमन्यु पुत्र परीक्षितले त्यसलाई अनिवार्य सम्झेर वृद्ध मन्त्रीहरूसित भने, आफ्नो अपराधको कारण म मुनिपुत्रबाट श्रापित भएको छु। हे मन्त्रीहरू हो, अब मैले के गर्नु पर्ला? तपाईहरू कुनै उपाय सोच्नुहोस्। मृत्यु त अनिवार्य छ, यस्तो वेदवादी जन भन्दछन्। तथापि बुद्धिमान मानिसहरूले शास्त्रोक्त रीतिले सर्वथा प्रयत्न गर्नु नै पर्दछ। केही पुरुषार्थवादी विद्वान यस्तो भन्दछन् कि बुद्धिपूर्वक उपाय गरेमा कार्य सिद्ध हुन जान्छ, नगरेमा हुँदैन। मणि मन्त्र र औषधिहरूको प्रभाव अत्यन्तै दुर्गेय हुन्छन्। मणि धारण गर्ने सिद्ध जनद्वारा के चाहिँ सम्भव हुँदैन। पूर्वकालमा कुनै ऋषि पत्नीलाई सर्पले डसेको थियो, जसले गर्दा उनी मरेकी थिइन्। त्यस समय ती मुनिले आफ्नो आयुको आधा भाग दिएर ती श्रेष्ठ अप्सरालाई जीवित गरिदिएका थिए।
अतः बुद्धिमान मानिसहरूले भवितव्यमाथि विश्वास गर्नु हुँदैन, उपाय पनि गर्नुपर्दछ। ए सचिवहरू हो, तपाईँहरू यो दृष्टान्त प्रत्यक्ष हेर्नुहोस्। यस लोक या परलोकमा यस्तो कोही पनि मनुष्य देखिँदैन जो केवल भाग्यको भरोसामा रहेर परिश्रम नगरोस्। गृहस्थीबाट विरक्त मनुष्य सन्यासी भएर ठाउँ ठाउँमा भिक्षाटनका लागि बोलाउँदामा अथवा नबोलाइकन पनि गृहस्थीहरूका घरमा जान्छन् नै। दैववश प्राप्त त्यस भोजनलाई पनि के कसैले मुखमा हालिदिन्छ र परिश्रम बिना त्यो भोजन मुखबाट पेटमा कसरी प्रवेश गर्न सक्दछ? अतः प्रयत्नपूर्वक उद्यम त गर्नु नै पर्दछ। यदि सफलता मिलेन भने बुद्धिमान मनुष्यले मनमा विश्वास गर्नु पर्दछ कि दैव यानि कि भाग्य यहाँ प्रबल रहेको छ। तब मन्त्रीहरूले भने, हे महाराज, ती मुनि को थिए जसले आफ्नो आधा आयु दिएर आफ्नी प्रिय पत्नीलाई जीवित पारेका थिए? उनी कसरी मरेकी थिइन्? यो कथा विस्तारपूर्वक हामीलाई भन्नुहोस्। तब राजा भन्दछन्, महर्षि भृगुकी एउटी सुन्दर स्त्री थिइन् जसको नाम पुलोमा थियो। उनीबाट परम विख्यात च्यवन मुनिको जन्म भयो। च्यवनकी सुकन्या नामकी पत्नी थिइन्। उनी महाराज सर्यातीकी रूपवती कन्या थिइन्। त्यस सुकन्याबाट श्रीमान प्रमथिले जन्म लिए जो ठुला यशस्वी थिए। त्यस प्रमथिकी प्रिय पत्नीको नाम प्रतापी थियो। नै राजा प्रमथिका पुत्र परम तपस्वी रुरु भए। त्यस समयमा स्थूलकेश नामक एक विख्यात ऋषि थिए जो ज्यादै तपस्वी, धर्मात्मा एवं सत्यनिष्ठ थिए। यसै स्त्रीलोक सुन्दरी मेनका नामकी श्रेष्ठ अप्सरा नदीको किनारमा जलक्रीडा गरिरहेकी थिइन्। ती अप्सरा विश्वावसुद्वारा गर्भवती भएर त्यहाँबाट निस्किन्। ती श्रेष्ठ अप्सराले स्थूलकेशको आश्रममा गएर नदी तटमा एउटी त्रैलोक्य सुन्दरी कन्यालाई जन्म दिइन् र उनी त्यसलाई छाडेर गइन्। तब त्यस नवजात शिशु कन्यालाई अनाथ जानेर मुनिवर स्थूलकेशले आफ्नो आश्रममा ल्याएर त्यसको पालन पोषण गर्न लागे। उनले त्यसको नाम प्रमद्वरा राखे। ती सर्वलक्षण सम्पन्न कन्या यथा समय यौवन अवस्थामा प्रवेश गरिन्। ती सुन्दरीलाई देखेर रुरु काममोहित भए। यस प्रकार कामासक्त भएर रुरु मुनि आफ्नो आश्रममा शयन गरे। तब उनका पिताले उनलाई दुखी देखेर सोधे, हे रुरु, तिमी यति उदास किन छौ? कामातुर रुरुले आफ्ना पितासित भने, महर्षि स्थूलकेशको आश्रममा प्रमद्वारा नामकी एउटी कन्या छिन्। म चाहन्छु कि उनी मेरी पत्नी बनुन्। ती प्रमतिले महामुनि स्थूलकेश कहाँ शीघ्र गएर उनलाई प्रसन्न तथा आफ्नो अनुकूल गरी त्यस सुन्दर कन्याको याचना गरे। महामुनि स्थूलकेशले यो वचन दिए कि कुनै राम्रो मुहुर्तमा कन्यादान दिनेछु। अब त्यस वनमा ती दुवै विवाहको सामग्रीको प्रबन्ध गर्न लागे। यस प्रकार त्यस तपोवनको समीपमै रहेर प्रमति र स्थूलकेश दुवै महात्मा विवाहोत्सवको तयारी गर्न लागे। त्यसै अवसरमा ती कन्या आफ्नो घरको आँगनमा खेलिरहेकी थिइन्। तब एउटा सुतेको सर्पलाई त्यस सुनैनीको पाउले छोइदियो। छुनासाथ सर्पले उनलाई डसिदियो र ती सुन्दरी कन्याको मृत्यु भयो। तब मृत्युवरण गरेकी प्रमद्वरालाई देखेर त्यहाँ कोलाहल मच्चियो। सबै मुनि भेला भएर शोकले ग्रस्त भएर रुन लागे। पृथ्वीमा प्राणहीन भएर लडेकी अत्यन्त तेजले देदीप्यमान त्यस कन्यालाई देखेर उसका पिता स्थूलकेश अत्यन्त दुखित भएर रोदन गर्न लागे। त्यस समय करुण क्रन्दन सुनेर रुरु पनि उनलाई हेर्नका लागि आए। उनले त्यस मृत सुन्दरीलाई सजीव जस्तै देखे। स्थूलकेश तथा अन्य श्रेष्ठ मुनिहरूलाई रोदन गर्दै देखेर रुरु मुनि पनि त्यस स्थानबाट बाहिर आएर विरहले आकुल व्याकुल भएर रुन लागे। हो, प्रारब्धले नै मेरो सुखको विनाशका लागि यो अत्यन्त विचित्र सर्प पठाएको थियो। यो निश्चय नै मेरो दुःखको कारण हो। अब म के गरौँ, कहाँ जाउँ? मेरी प्राण प्रिया त मरिन्। अब म आफ्नो यस प्रियाबाट बिछोडेर जिउन चाहन्न। अहिलेसम्म मैले ती सुन्दरीको आलिङ्गन आदि कुनै सांसारिक सुख पनि प्राप्त गरेको थिइनँ। म यस्तो अभागी हुँ कि उसको मैले न पाणी ग्रहण नै गर्न सके न त उसका साथ अग्निमा लाजा होम नै गर्न पाएँ। मेरो यस मनुष्य जीवनलाई धिक्कार छ। अब त मेरो प्राण जानु नै राम्रो हुन्छ। जब दुखित मनुष्यलाई चाहेर पनि काल आउँदैन तब यस संसारमा वाञ्छित उत्तम सुख कसरी प्राप्त हुन सक्दछ? अब म या त कहीँ कुनै भयानक तलाउमा डुबौँ, अग्निमा कुदौँ, विष खाउँ अथवा घाँटीमा पासो लगाएर प्राण त्याग गरौँ। यस प्रकार विलाप गर्दै रुरु आफ्नो मनमा विचार गरी त्यस नदीको तटमा बसेर उपाय सोच्न लागे। प्राण त्याग्नाले मलाई के लाभ हुनेछ?
आत्महत्याको फल त अत्यन्तै दुर्निवार्य हुन्छ। मेरो मृत्यु सम्झेर पिताजी दुखी हुनुहुनेछ, मातालाई पनि महान कष्ट हुनेछ। हो, हुन सक्दछ कि मलाई मरेको देखेर मेरो भाग्य सन्तुष्ट हुनेछ। म मरेपछि मेरा सबै शत्रु पनि प्रसन्न हुनेछन्, यसमा सन्देह छैन। तर यसबाट परलोकमा मेरो प्रियाको के उपकार हुनेछ? यस प्रकार विरहले सन्तप्त भएर आत्महत्या गरी म मरेपछि पनि परलोकमा म आत्मघातीले मेरी ती प्रिया पाउन सक्ने छैन। मेरो नर्कको निवास हुनेछ। यसैले म मरेमा ठुलो दोष लाग्नेछ र नमरेमा मलाई कुनै दोष लाग्ने छैन। यस्तो सोचेर रुरु स्नान तथा आचमन गरी पवित्र भएर त्यहीँ बसे। यसपछि ती मुनिले हातमा जल लिएर यो वचन भने, यदि मद्वारा देवको देवाराधना, यदि कुनै पनि पुण्य कर्म सम्पादित गरिएको छ, यदि मैले श्रद्धापूर्वक गुरुहरूको पूजा गरेको छु, हवन जप एवं तप गरेको छु, समस्त वेदहरूको अध्ययन गरेको छु, गायत्रीको उपासना गरेको छु र सूर्यको आराधना गरेको छु भने, यदि मैले गरेको कुरा सत्य हो भने त्यस पुण्यको प्रभावले मेरी प्रिया जीवित भइजाओस्। यदि मेरी प्रिया जीवित भएनन् भने म प्राण त्यागिदिनेछु। मैले गरेको धर्मलाई, मैले गरेको कर्मलाई धिक्कार गर्नेछु। यस्तो भनेर देवताहरूको ध्यान गरी उनले त्यो जल वचनबद्ध गराएर जमिनमा छोडिदिए। त्यसपछि यस प्रकार आफ्नी भार्याका लागि विलाप गरिरहेका ती दुखित रुरुको समीपमा एक देवदूत आएर यो वाक्य भने, हे ब्रह्मज्ञ, यस्तो साहस नगर्नुहोस्। तपाईँकी मरेकी प्रियतमा कसरी जीवित हुन सक्दछिन्? गन्धर्व र अप्सराकी यस सुन्दर कन्याको आयु समाप्त भइसकेको थियो, जसका कारण यो अविवाहितामै मरिन्। अतः अब तपाईँ कुनै अन्य शुभ अङ्ग भएकी कन्याको वर्ण गर्नुहोस्। हे हतबुद्धि, तपाईँ किन रोइरहनु भएको छ? यिनका साथमा तपाईँको कस्तो प्रेम हो? रुरु भन्दछन्, हे देवदूत, म कुनै अरू सुन्दरीलाई वर्ण गर्दिन। यदि यो जीवित हुन्छ भने ठिकै छ, अन्यथा म यसै समय हजुरकै अगाडि प्राण त्याग गरिदिनेछु। ती मुनिको यो हठ देखेर देवदूतले प्रसन्न भएर तथ्यपूर्ण सत्य तथा मनोहर वचन भने, हे विप्रेन्द्र, देवताहरूद्वारा यसको पूर्व विहित उपाय मबाट सुन्नुहोस्। तपाईँ आफ्नो आयुको आधा भाग दिएर आफ्नी प्रमदद्वारालाई शीघ्र जीवित पार्नुहोस्। रुरु भन्दछन्, म निसन्देह आफ्नो आयुको आधा भाग यस कन्यालाई दिँदैछु। अब मेरी प्रियतमाको प्राण फर्किआओस् र यो उठेर बसोस्। त्यसै समय विश्वावसु आफ्नी पुत्री प्रमदद्वाराको मृत्यु जानेर स्वर्गलोकबाट विमानद्वारा शीघ्र त्यहाँ आइपुगे। तत्पश्चात गन्धर्वराज विश्वावसु तथा त्यस श्रेष्ठ देवदूतले धर्मराज कहाँ पुगेर यो वचन भने, हे धर्मराज, रुरुकी पत्नी तथा विश्वावसुकी पुत्री यस प्रमदद्वारा नामक कन्याको सर्पदंशको कारण यस समय मृत्यु भएको छ। हे सूर्य तनय, यसको वियोगमा मरणका लागि उद्यत मुनि रुरुको आधा आयु तथा उनको तपस्याको प्रभावले यी कोमलाङ्गी जीवित भइजाउन्। तब धर्मराजले भने, हे देवदूत, यदि तिमी यस्तो चाहन्छौ भने उसको आधा आयुबाट विश्वावसुकी कन्या जीवित भएर उठ्ने छिन् र तिमी गएर यिनलाई रुरुलाई समर्पित गरिदेऊ। धर्मराजले यस्तो भन्नु भएपछि देवदूतले गएर प्रमदद्वारालाई जीवित गरी शीघ्र रुरुलाई समर्पित गरिदिएर तत्पश्चात रुरुले कुनै शुभ दिनमा उनका साथमा विधिपूर्वक विवाह गरे। यस प्रकार उपायको आश्रय लिएर मृत प्रमदद्वारालाई पनि जीवित पारेका थिए। अतः मणि मन्त्र तथा औषधिहरूको विधिवत प्रयोगद्वारा प्राण रक्षाका लागि शास्त्रसम्मत उपाय अवश्य गर्नुपर्दछ। मन्त्रीहरूसित यो भनेर उत्तम रक्षकहरूको व्यवस्था गरी एक सातले उत्तम राजभवन बनाएर त्यसै क्षण उत्तरा पुत्र परीक्षित आफ्ना मन्त्रीहरूका साथ त्यसमा चढे। त्यस भवनको सम्यक सुरक्षाका लागि मणिमन्त्रधारी वीरहरूलाई नियुक्त गरियो र यसपछि राजाले गौरमुख मुनिलाई प्रसन्न पार्ने उद्देश्यले पठाएर भन्न लगाए कि म सेवकको अपराध हजुर बारम्बार क्षमा गरिदिनुहोस्। तत्पश्चात राजाले मन्त्र प्रयोगमा निपुण ब्राह्मणहरूलाई रक्षा कार्यका निम्ति चारैतिर नियुक्त गरे। एक मन्त्री पुत्र त्यहाँ नियुक्त गरियो जसले महलको चारैतिर हात्तीहरूको घेरा स्थापित गरायो ताकि विशेष रूपले रक्षित त्यस महलमा कोही पनि चढ्न नसकोस्। महलभित्र वायु पनि छिर्न सक्दैन थियो किनभने वायुको प्रवेश सर्वथा वर्जित थियो।
राजा त्यहीँ स्थित रहेर भोजनादि गर्न लागे। त्यहीँ बस्दै स्नान एवं सन्ध्यादि कार्यहरूबाट निवृत्त भएर राजा मन्त्रीहरूसित परामर्श गर्दथे तथा श्रापको दिन गन्दै समस्त राजकाज सञ्चालित गर्दथे। यसैबीच कुनै कश्यप नामक मन्त्र विशेषज्ञ ब्राह्मणले सुने कि राजा परीक्षितलाई सर्पद्वारा डसिने श्राप प्राप्त भएको छ। ती धनाभिलाषी ब्राह्मण श्रेष्ठ कश्यपले विचार गरे कि मुनिद्वारा श्रापित राजा यस समय जहाँ रहेका छन् म त्यहीँ जानेछु। यस्तो निश्चय गरी मन्त्रज्ञ विद्वान तथा धनको अभिलाषा राख्ने ती कश्यप नामक मुनि श्रेष्ठ विप्र आफ्नो घरबाट निस्केर ती राजन भएको ठाउँमा जानका लागि यात्रा प्रारम्भ गरे। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। अवस्थ दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद् देवी भागवत महापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी दुर्गा भवानीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।